त्यहाँदेखि भात दुई गाँसमा थियो, हामी भात खाँदै थियौँ। दुई गाँस आमा छोरी अनि भाकी भाकको आवाज आएपछि त अनि भात यो देखिरहेको पहिरो चाहिँ पहिलाको साबिक वार्ड नम्बर एकको त्यहाँ धेरै नै क्षति भएको छ धनजनको। अहिलेसम्म 24 घन्टाभन्दा बढी भइसकेको फोन सम्पर्क भएको छैन, कुनै पनि नेटवर्क सञ्जालहरू छैन। नमस्कार दर्शक महानुभावहरू, तपाईँ अहिले हेर्दै हुनुहुन्छ मेरो आवाज मिडिया। यतिखेर म सङ्खुवा सभाको मकालु गाउँपालिका स्थित आइपुगेको छु होइन। यहाँनिर लगातार पानी परेको हुनाले गर्दाखेरि यहाँको यो दृश्य तपाईँहरूले देखिराख्नु भएको छ, एकदमै छेद विच्छेद छ। घरहरू चाहिँ संरचनाहरू एकदम भत्किरहेको अवस्था छ धेरै पानी परेको कारणले गर्दाखेरि। यहाँ हाम्रो यो मकालु गाउँपालिकाको सिंहेश्वरी माविको प्र हुनुहुन्छ, उहाँले केही छोटो जानकारी यहाँ दिँदै हुनुहुन्छ। नमस्कार, मेरो नाम चाहिँ जोगवीर राई, श्री सिंहेश्वरी माविको प्र, र मेरो घर चाहिँ जुन एउटा पहिला गइरहेछ पहिला त्यहीँ हो, र अहिले पनि मेरो जमिनहरू त्यही छन्। अब यो 12 घन्टाको ठुलो पानीले चाहिँ यहाँ मकालु गाउँपालिकाको वार्ड नम्बर 5 साबिक नुम गाविस पर्ने एरियालाई धेरै नै असर पारेको छ। जुन यो देखिरहेको पहिरो चाहिँ पहिलाको साबिक वार्ड नम्बर 1 त्यहाँ धेरै नै क्षति भएको छ धनजनको। अहिलेसम्म 24 घन्टाभन्दा बढी भइसकेको फोन सम्पर्क भएको छैन, कुनै पनि नेटवर्क सञ्जालहरू छैन। त्यसले गर्दा धनजनको क्षति कति भयो भने यकिन चाहिँ हुनसकेको छैन। तथापि त्यहाँ भइरहेको अलैँचीबारी खेतबारी क्षति भएको छ, र ती धनको चाहिँ जनको चाहिँ कति क्षति भएको छ छैन भन्ने कुरा चाहिँ यकिन भएको छैन। शङ्का छ, त्यहाँ 1-2 मान्छेहरूको घर स्थानीय टहरो चाहिँ छैन, त्यहाँ हिजो बेलुकासम्म चाहिँ मान्छेको बसोबास रहेको भन्ने कुरा जानकारीमा थियो। अहिले चाहिँ हामी 3 भाइहरू चाहिँ त्यहाँ वास्तविक के रहेछ, धनजनको क्षति कति भएछ अथवा ज्यानको पनि क्षति भयो कि भन्ने अनुगमन गर्नको लागि चाहिँ जाने भइरहेछन्। र यस विद्यालयमा पठन पाठन गर्ने विद्यार्थीहरूलाई पनि ठुलो पानी परेको कारण हिजो दिउँसैदेखि अमराङ खोक्दाक जस्ता टाढा भन्ने विद्यार्थीहरूले एकैचोटि ग्रुपिङ पठाएका छन्। त्यस्तो मानवीय क्षतिको खबर आएको छैन, तथापि हामी चाहिँ साबिक वार्ड नम्बर 1 र अहिले वार्ड नम्बर 5 चाहिँ एकदमै दुर्गम मान्ने पेपुवा भन्ने ठाउँमा भएको क्षति चाहिँ मा चाहिँ केन्द्रित भएको छ, त्यहाँ चाहिँ धेरै क्षति भएको कुरा चाहिँ देख्न सक्नुहुन्छ। हस्, धन्यवाद। अनि त्यहाँदेखि भात दुई गाँसमा थियो, हामी भात खाँदै थियौँ। दुई गाँस आमा छोरी अनि भाकी भाकको आवाज आएपछि त अनि भागेको त्यहाँ पल्लो घर पुग्ने बित्तिकै अनि एकैचोटि झरिगएर पनि पड्कियो भ्याउँछ मान्छे त थियो भित्र खाने भनेको सबै यही भित्र छ, अरू छ ग्यासहरू छ, चामल सबै त्यही भित्र, उता त सुत्ने मात्रै त हो, केही छैन पल्लो कोठामा, सबै यही खाने पिने सबै मसिनो मिठो मसिनो सबै यही भित्र थियो। उतापट्टि छोप्नु कि भाइ कता लानु सकिँदैन यताबाट बहिनी नआउनु, उताबाट घुमेर आउनु। के
जुत्ता गाडीको नि हो असार मङ्गलबार 3 गतेका दिन निरन्तर 12 घण्टा पानी पर्दा सङ्खुवा सभाको मकालु गाउँपालिका नुम पेपुवा पाथिभर विभिन्न ठाउँमा बाढी पहिरोले ठुलो क्षति गरेको छ। त्यहाँका मानिसहरू सचेत भएका कारणले गर्दा मानव क्षति भने हुन पाएको थिएन। उतातिर धनको भने ठुलै नै क्षति भएको पाइएको छ। विशेष गरेर त्यहाँका स्थानीयको खेतीको रूपमा रहेको अलैँची धान मकै कोदो पुरै नष्ट बनाएको अवस्था छ। प्रत्यक्ष रूपमा बाढी पीडितमा परेका त्यहाँका मानिसहरू ओठाल बाहेक अरू परिवारहरू गाउँ शून्य बनाएर सुरक्षित स्थानमा सेनाको हेलिकप्टरबाट सारिएको छ। नेपाली जनता विभिन्न प्राकृतिक प्रकोपहरूबाट शिकार चरणबद्ध ढङ्गले बन्नु परेको अवस्था छ। तपाईँहरूलाई यो छोटो खबर कस्तो लागेको छ? यदि तपाईँहरूलाई राम्रो लागेको छ भनेदेखि प्लिज लाइक अनि सब्सक्राइब गरिदिन चाहिँ नभुल्दिनु होला। अन्तमा कमेन्ट अनि यो भिडियोलाई सेयर पनि गरिदिनु होला।